नमस्कार, अन्तर सम्वादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा यो समयमा हामी सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। मक्सिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत समानुपातिक तर्फ दलहरूले प्राप्त गरेका सीट संख्यामा आफ्ना दलबाट नावली छनौट गरी हिजो निर्वाचन आयोगमा दलहरूले नाम बुझाएका छन्। बुझाएका नामहरू हेर्दा महिलाको संख्या धेरै देखिन्छ। संविधानले नै प्रतिनिधित्व सुनिश्चित गरेको र प्रत्यक्षमा महिला उम्मेद्वार कम र विजेता उम्मेद्वारको संख्या पनि कम हुँदा समानुपातिक तर्फबाट महिलाहरूको प्रतिनिधित्व धेरै देखिएको हो। सांसद संख्याका आधारमा संसदमा पहिलो दल बनेको कंग्रेसले प्राप्त गरेको 32 सीटमा 29 जना त महिलालाई सिफारिश गरिएको छ। अन्य दलबाट पनि समानुपातिक तर्फ राम्रै संख्यामा सिफारिशमा परेका छन्। यसरी महिलाहरूको संसदमा राम्रो प्रतिनिधित्व भइरहँदा यसको प्रभाव कस्तो होला, के अपेक्षा गर्न सकिन्छ? सँगै लैंगिक हिंसा, त्यसमा पनि महिला हिंसाका गतिविधि नियन्त्रण गर्ने अभियान स्वरूप मनाइने 16 दिने अभियान हिजो सकिएको छ। यो अभियान सकिरहँदा यो अभियानले विशेष गरी महिला हिंसाका विरूद्ध कस्तो प्रभाव पारेको छ? सरकारले महिला हिंसा रोक्ने अभियानमा कस्तो कदम अगाडि बढ़ाइरहेको छ? आज हामी यिनै विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं नेपाली कंग्रेसकी नेत्री उमा रेग्मीसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ मन्त्रीजी यहाँलाई। हजुर, अब सबैभन्दा पहिले अब हिजो दलहरूले बुझाएका समानुपातिक तर्फ बुझाएको नावलीकै प्रसंगबाट यो कुराकानीको शुरूआत गरौं। यहाँ नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब यो हेर्दा यसपालि अब समानुपातिकबाट महिलाहरूको उपस्थिति संसदमा धेरै नै देखिने भयो, होइन? यहाँले कसरी हेर्नु भएको छ यसलाई? त्योभन्दा धेरै नहोला। हजुर, एपिआई चाहिँ पक्कै हुन्छ। हजुर, सकारात्मकै हो, संविधानले दिएको व्यवस्था अनुसारै हो। अब यहाँको दल नेपाली कंग्रेसबाट पनि धेरै संख्यामा प्रतिनिधित्व यसपालि समानुपातिक तर्फबाट भएको छ। प्रत्यक्षमा उम्मेद्वार कम र त्यसमा पनि उठाइएका उम्मेद्वारहरू निर्वाचित हुन नसक्दा यो संख्या बढ़ेको छ। अब नेपाली कंग्रेस भित्रबाट समानुपातिकमा नाम सिफारिश गरिएको छ, यसलाई चाहिँ अब कांग्रेसको राजनीति गरेर लामो राजनीति गरेर यहाँ अहिले मन्त्री हुनुभएको छ, यहाँले कसरी हेर्नु भएको छ यसलाई आफ्नो पार्टीको तर्फबाट चाहिँ? अब प्रत्यक्ष निर्वाचन लड्नलाई सिट कम उम्मेद्वार दिएको हो, पार्टीले दिएको हो। कतिपय लड्छु भन्ने साथीहरूले पनि टिकट पाएनन्, महिला साथीहरूले पनि टिकट नपाएको अवस्था काङ्ग्रेसमा पनि हो। र त्यो चाहिँ दिएका मध्ये एउटा पाँचजनालाई दिएका थियौँ, दिएको सबै पुरुषले पनि त कहाँ जितेर, महिला भएकै कारणले हार्ने पनि कुरा होइन, त्यो त पार्टी लड्ने हो, जित हार पार्टीको हुने हो, सिद्धान्तको हुने हो। त्यस कारणले गर्दाखेरि अब पाँचजना दिएकोमा एकजना जितेर आउनुभयो सीता गुरुङ तेह्रथुमबाट, अरू चारजनाले पराजय भोग्नु पर्यो। यो परिस्थितिमा एपिआई पुर्याउनु पर्ने संवैधानिक बाध्यता छ। त्यस कारणले गर्दाखेरि महिला समानुपातिकमा 29 जना पर्नु भएको छ। यो एपिआईको प्रावधान नरहेको भए त यतै थोरै महिलाहरू पर्थे, यो निश्चित कुरा हो। एपिआईको प्रावधान हामीले ठुलो सङ्घर्ष गरेर राख्यौँ, त्यो कारणले गर्दाखेरि महिलाहरू त्यति बेला हाउसमा पुग्नुहुन्छ, आफ्नो रोल गर्नुहुन्छ, र सबै महिला अधिकारदेखि लिएर सबै अधिकार राष्ट्रको समस्याको बारेमा कुरा उठाउनुहुन्छ, राम्रै उपस्थिति हुन्छ महिलाहरूको, राम्रो। तर अब हजुर, हामीले यो कुरा गरिरहँदा अब दलहरूले समानुपातिक तर्फ आफ्नै नजिकका मान्छेहरूलाई उम्मेद्वार बनाए, अब समानुपातिक तर्फ पनि ठूल्ठूला नेताहरू यो समानुपातिकबाटै संसदमा छिरे भन्ने आरोपहरू लागिरहेको छ, यसको टिप्पणी भइरहेको छ नि। अब यस्तो हो, अब संसदमा छिरे भन्दा त विभिन्न कारणवश अब चुनाव लड्ने क्षेत्र अप्ठ्यारो भएको, अनि त्यसपछि
अप्ठ्यारो भएर बाँकी रहनु भएको हो, जम्मा तिनजना त पुरुष पाएको छ, तिनवटा क्लस्टरबाट के पनि जानु भएको छ, एउटा दलितबाट सहमहामन्त्री नै हो होइन, त्यहाँ चुनाव लड्ने ठाउँको अप्ठ्यारो, एउटा पूर्व सहमहामन्त्री प्रकाश शरण महतलाई पनि नुवाकोटमा टिकट पाउन अप्ठ्यारो भएको, अनि विमलेन्द्र निधि पनि तराईबाट उहाँलाई पनि त्यहाँ चाहिँ अलिकति नमिलेको कारणले उहाँहरू चाहिँ नि समानुपातिकमा पर्नु भएको थियो र सबैजना वरिष्ठ नेताहरू हुनुहुन्छ, त्यो कुरालाई आलोचना पुरुषहरूले पाउने कोटालाई आलोचना गर्ने कुरो भएन। अब संसदकै प्रतिनिधित्वको कुरा गरौं, अब नयाँ संसद अब केही दिनपछि शुरू हुँदैछ, संसद बैठक नयाँ सांसदहरू प्रतिनिधित्व सहितको, अब यसमा अब यहाँले उल्लेख गरिहाल्नुभयो कम्तीमा एक तिहाई महिलाको त्यहाँ चाहिँ प्रतिनिधित्व सुनिश्चित गरिएका कारणले पनि महिलाको संख्या अघिल्ला भनौं न अघिल्ला संसदहरूमा भन्दा यो संविधान कार्यान्वयन पछिका संसदमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएका कारण महिलाहरूको प्रतिनिधित्वको हिसाबलाई राम्रै मान्न सकिन्छ। अब अहिलेको अपेक्षा भनौं न, अब यसरी महिलाहरूको संसदमा प्रतिनिधित्व हुँदै गर्दा अपेक्षाहरू पनि धेरै हुन्छन्, अब यो अपेक्षासँग जोडेर हेर्दा महिलाहरूको प्रतिनिधित्व संसदमा र यसको जुन खालको अपेक्षा छ नि यसलाई जोडेर हेर्दा कसरी हेर्न सकिन्छ मन्त्रीज्यू? अब महिलाहरू संसदमा प्रतिनिधित्व गर्ने बित्तिकै सबै महिलाका समस्याहरू समाधान हुन्छन् नै भन्न त सकिँदैन, किनभने त्यो राज्यले नै महिलाका समस्या मात्रै होइन, त्यो मुलुकको समस्या हो, त्यस कारणले राज्यले नै सबै लाग्नुपर्छ, महिलाका समस्या अरू वर्गका समस्याहरूको लागि सरकार नै प्रतिबद्ध भएर पार्टी दलहरू नै प्रतिबद्ध भएर नलागेसम्म चाहिँ त्यो कानुन बनाएर पनि पूर्ण कार्यान्वयन हुँदैन। कानुन त छन्, प्रशस्त कानुन बनेका छन् नेपालमा, तर पनि पूर्ण कार्यान्वयन हुनको लागि समाज पनि सचेत हुन पर्यो, राजनीतिक दलहरू लाग्नु पर्यो, अनि सरकार पनि सबैले यो हाम्रो समस्या हो भनेर ओन गर्नु पर्यो, महसुस गर्नु पर्यो र अनि त्यसपछि सबै लाग्यो भने हुन्छ। तर विशेष गरेर यस्ता अत्यन्त जन्मभन्दा महिलाका उनहरू समस्या महिलाहरू चाहिँ बढी संख्यामा जानुभयो भने उहाँहरूले सशक्त आवाज उठाउनुहुन्छ, त्यसले पनि एउटा सकारात्मक भाइब्रेसन सकारात्मक परिस्थितिको सृजना गर्छ। त्यस कारणले यो महिलाहरू धेरै जानु अत्यन्त के अरे चाहिँ उपयुक्त हुन्छ। अझ महिलाको जनसङ्ख्या हेर्ने हो भने जनसङ्ख्याको दृष्टिकोणले त के अरे 51.something छ भने अब तपाईँको चाहिँ नि जनसङ्ख्याको अनुपातमा त छैन त्यो उपस्थित, तैपनि संविधानले केही भनेर सुनिश्चित गरेको हुनाले त्यति महिलाहरूको प्रतिनिधित्व हुन सकेको हो। जहाँ प्रत्यक्ष निर्वाचनमा के अरे चाहिँ जुन तोकिएको थिएन, तोकिएको भए धेरै महिलाले टिकट पाउँथे, धेरै महिलाले टिकट पाउँदा धेरै जित्थे। अब के अरे चाहिँ म टिकटै थोरैलाई दिएपछि त थोरै जित्ने त स्वाभाविकै भयो, भनेपछि अझैसम्म पनि दलहरूमा महिलाले 100% जित्न पर्छ, उनले जति जिते नि हुन्छ भन्ने कुरो पनि होइन। भनेपछि दलहरूमा अझै पनि महिला उम्मेद्वार बनाउँदा जित हुन्छ भन्ने विश्वास चाहिँ अलि कम देखियो होइन? अनि मैले एउटा कुरा मैले बुझ्दै बुझिएन के, म के बुझिनँ भने अब दलहरूले महिला उम्मेद्वारलाई कम विश्वास गर्ने, पुरुष उम्मेद्वार 100% कहाँ जित्या छ त मैदानमा गएका पुरुषले 60% कहाँ जित्या छ, 83-84 सिट त हाम्रै पार्टीको थियो, यसमा जम्मा के अरे 57-58 सिट आयो, त्यो त पुरुषले पनि सबै कहाँ जित्छ त, खालि महिलाले जित्दैनन् भनेर मेसेज फैलाइदिएर भएन नि, महिलाले दिएको त धेरै दिए धेरै जित्छ, थोरै दिए थोरै जिते। त्यस कारणले महिलाले जित्दैन भन्ने दृष्टिकोण राख्नु हुन्न, पहिला महिला लडेको होइन, पहिला पार्टी लडेको, निर्वाचन लड्ने भनेको महिला लड्ने होइन, पुरुष लड्ने होइन, पार्टी लड्ने हो, सिद्धान्त लड्ने हो, अनि त्यसपछि चाहिँ नि सबैले पार्टीको कुरा हो त्यो,
अब महिला भएर नजित्ने पुरुष भएर जित्ने भन्ने हो अलिकति अप्ठ्यारो अहिलेको परिस्थितिमा बढ्दै जाँदा एउटा अप्ठ्यारो चाहिँ के छ भने अलिकति चाहिँ खर्च पर्चको कारणले पनि खर्च पर्च र अलिकति निर्वाचन महँगो हुँदै गएको छ महिलाको हातमा आर्थिक पहुँच अलिक कम हुन्छ जति कुरा गरे पनि आर्थिक पहुँच कम हुन्छ त्यो दृष्टिकोणले महिलाहरूलाई अलिकति अप्ठ्यारो पर्छ तर चाहिँ लड्ने त पार्टी हो नि त पार्टीले सबै कुराको व्यवस्था पार्टीले गरिदिनु पर्यो व्यक्तिले गर्ने त होइन यो व्यक्तिवादी चुनाव त होइन नि त त्यसो भएको हुँदा महिला भएकै कारणले हार्छ भन्ने दृष्टिकोण गराउनु पनि बहुत गलत कुरा हो हामी पनि 48 सालमा कहिले पनि खुट्टा नटेकेका जिल्लामा गएर चुनाव जितेर आएको हो मैले पनि कहाँ महिला भएर हार्छ पार्टीले जित्ने हो पार्टीले हार्ने हो भनेको अब महिलालाई चाहिँ टिकट दिन उम्मेद्वार बनाउन चाहिँ कन्जुसाई गरेको चाहिँ पक्कै हो यो पक्कै हो किनभने जित्छौँ भनेर आएका जित्ने महिलालाई नि क्षेत्र मिलाउन नसक्ने र पुरुषलाई क्षेत्र दिने ल समानुपातिकमा आउँछ प्रदेशमा आउँछ कहाँ आउँछ भनेर यसरी भनेर कहाँ हुन्छ त नि जित्छु भन्ने म लड्छु जित्छु भनेर जित्न सक्ने महिलाको आकलन गरेर त टिकट त दिनुपर्छ नि सबै पार्टीले कन्जुसाई चाहिँ गरेको छ अब महिला बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्रालयको जिम्मेवारीमा पनि हुनुहुन्छ यहाँ अब हिजो मात्रै लैङ्गिक हिंसा विरूद्धको 16 दिने अभियान विभिन्न कार्यक्रम गरी मनाइएको छ अब यहाँले कानून कार्यान्वयन हुन सकेको छैन भएका कानूनहरू जसका कारण महिलाले सोचे अनुसार उपलब्धि हुन सकेको छैन लैङ्गिक हिंसाका घटना नियन्त्रणमा आउन अप्ठ्यारो परेको कुरा उल्लेख गरिहाल्नुभयो यो 16 दिने अभियानलाई चाहिँ अब यहाँले कसरी हेर्नु भएको छ एउटा मन्त्रीको हिसाबमा अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यसले वर्षको एकचोटि चेतना जगाउँछ एउटा चाहिँ नि यो 16 दिनको भएको हुनाले 16 दिनसम्म विभिन्न कार्यक्रमहरू भएर चेतना जगाउँछ र हिंसा विरुद्धको एउटा जागरूकता ल्याउँछ यो सकारात्मक पाटो छ तर यतिले मात्रै पुग्दैन यो परिस्थिति हामी वर्षैभरि गर्न सक्यौँ भने 16 दिन मात्रै होइन अब विशेष गरेर 3 तहको सरकार छ सङ्घीय प्रान्तीय र स्थानीय सरकारले दूर दराजसम्म स्थानीय सरकारले चाहिँ यो दिवसलाई एकदम सकारात्मक किसिमले चाहिँ अभियानको रूपमा मनाउनु पर्छ पुरा समाज चेतना समाजमा चेतना नभइकन कानुन नियम भएर मात्रै पनि पुगेको छैन अहिले मृत्युदण्ड नभए पनि कम्तीमा चाहिँ नि आजीवन कारावासको व्यवस्था हुने सम्मान व्यवस्था छ नियम कानुन प्रशस्त छन् नियम कानुनको अभाव होइन तर हुँदा हुँदै नै अपराधीले कानुनलाई हातमा लिएर के अरे अपराध गरिरहेको छ यो परिस्थितिमा घरभित्रैदेखि समाज हुँदै राजनीतिक दलहरू हुँदै के अरे राज्य सम्पूर्ण संयन्त्र चाहिँ गम्भीर भएर लाग्नुपर्छ यो हिंसा विरुद्धको अभियानमा किनभने अब जबसम्म राजनीतिक दलहरू समाज सबै इन्भल्भ हुँदैन समावेश हुँदैनन् लाग्दैनन् र हाम्रो समस्या हो राष्ट्रको समस्या हो भन्ने बोध गर्दैनन् तबसम्म यो समस्याको समाधान हुन सक्दैन त्यस कारणले अलि राजनीतिक दलहरूको पनि कमी कमजोरी छ गाउँ तहसम्म राजनीतिक दलहरूको के अरे चाहिँ सङ्गठन छ राजनीतिक दलहरूले केवल राजनीतिको कुरो मात्रै नगरिकन समाजमा घटेका यस्ता घटनाहरूलाई समाज परिवर्तन यस्ता घटनालाई रोक्ने र समाजको परिवर्तन गर्ने दिशातिर पनि राजनीतिक दलहरू चाहिँ नै लाग्नुपर्छ अलिक कम छ राजनीतिक दलहरूको ध्यान चाहिँ कम छ कार्यक्रममा जाने भाषण गर्ने हुनै हुँदैन भन्ने एउटा कुरा हो कानुन बनाउने कानुन पनि बनाएको छ जुनसुकै सरकारले पनि कानुन बनाएको छ कानुन बनाउने एउटा पाटो हो तर कार्यान्वयनको पाटोमा जुनसुकै सरकार भए पनि अलिकति कमी कमजोरी चाहिँ भएको छ तर के अरे चाहिँ मुख्य चाहिँ यो हाम्रो समस्या हो भनेर राजनीतिक दल र सामाजिक अभियन्ताहरूले अथवा नागरिक समाजले पनि यसलाई चाहिँ नि महसुस गर्नु पर्यो र अभियानको रूपमा सबैले अगाडि बढाउनु पर्यो महिला हिंसा महिलाको मात्रै समस्या होइन राष्ट्रको समस्या हो त्यस कारणले यसमा
महिला मात्रै होइन महिला पुरुष आधा आधी बराबरी भएर चाहिँ नि यो अभियानमा लाग्नुपर्छ अनि बल्ल समाजमा चाहिँ एउटा चेतना हुन सक्छ। त्यस कारणले अब वर्षको 16 दिन चाहिँ नि चेतना जगाउने काम चाहिँ यसले गरेको छ, यो पनि सकारात्मक पाठ। तर अब महिला हिंसा चाहिँ झन घटला भनेर अपेक्षा गरियो तर त्यो चाहिँ झन बढ्दै गइरहेको छ, घटना पनि बढ्दै गइरहेका छन्, यसका स्वरूपमा पनि परिवर्तन आउँदै गरेको छ। महिला आयोगको तथ्याङ्क हेर्ने हो भने पनि केही महिनामै यो महिला हिंसाका घटनाहरू 100 भन्दा बढ़िरहेका छन् भनौं न, यो प्रदेशमा त्यसका उजुरीहरू त्यो आयोगमा परिरहेको अवस्था छ। अब यो जटिल अवस्था झन घटला भनेर भन्यो, झन बढ्दै गरेको जटिल अवस्थामा अब यसको नियन्त्रण चुनौतीपूर्ण देखिन्छ। अब सम्बन्धित मन्त्रालयले चाहिँ अब यो नियन्त्रणका लागि भनौं न यस्ता अभियान सँगै अन्य कार्यहरू चाहिँ के कसरी अगाडि बढाउँदैछ? मन्त्रालयले महिला मन्त्रालय मात्रै के अरे ले मात्रै गर्न सक्दैन, किन गर्न सक्दैन भने एक त संघीयता महिला मन्त्रालयलाई मात्रै लाग्यो, जब संघीयता आयो त सबभन्दा पहिला महिला विकास कार्यालयहरू जिल्ला जिल्लामा भएको खारेज गरियो र अब महिला मन्त्रालय टक्कै एउटा चाहिँ नि केन्द्रमा छ। अब कञ्चनपुरमा समस्या पर्यो, कञ्चनपुरका महिला बलात्कृत भए, समस्या पर्यो, सिंह दरबार ठोक्किन पर्यो, अनि के अरे चाहिँ उता कालीकोटको महिला सिंहदरबार ठोक्किनु पर्यो समस्या पर्दा, अनि त्यो ताप्लेजुङको महिला सिंहदरबार ठोक्किनु पर्यो, यसरी चाहिँ महिला मन्त्रालयले गर्न सक्दैन। अर्को कुरा, महिला मन्त्रालयसँग रिसोर्स पनि छैन, सबै मन्त्रालयभन्दा हेपिएको पछाडि पारिएको थिचिएको मन्त्रालय महिला मन्त्रालय हो। अन्त अरू मन्त्रालयहरूमा 80 अरबसम्मले बजेट छ भने महिला मन्त्रालयमा 80 करोड बजेट भएको ठाउँ हो यो। त्यस कारणले चाहिँ नि यसपालि म आएर मात्रै अरबको मुख देखाउन सफल भए, 1 अरब 78 करोड पुग्यो, नत्र म आउँदा 80 अरब बजेट थियो, न त बजेट छ न त यसको गर्ने कुनै चाहिने संयन्त्र छ। अब सबै महिला विकास कार्यालयहरू खारेज गरिदिइसकेपछि एउटा कन्ट्याक्ट पोइन्टसम्म पनि जिल्ला जिल्लामा छैन, प्रदेशमा पनि अर्कै नामबाट अरू नै नामाकरण गरेर राखेको छ। कतिपय मन्त्रालय सामाजिक मन्त्रालय भनेर राखेको छ, महिला बालबालिका मन्त्रालय भनेर पनि राखिएको छैन। त्यसले गर्दा यो चाहिँ नि महिला मन्त्रालय न रिसोर्स छ न के अरे चाहिँ नि आफ्नो कुनै संयन्त्र छ महिला मन्त्रालयबाट काम गर्न गाह्रो छ। नियम कानुन नपुगेको त बनाउन सक्छ, त्यो छुट्टै कुरा हो, नियम कानुन नपुगेको बनाउन सक्छ, तर के अरे चाहिँ नि यसलाई परिचालन गर्ने र यसलाई रोकथाम गर्ने अथवा त्यस्तो घटनाहरूलाई उजागर गर्नको निमित्त अत्यन्त अप्ठ्यारो परेको छ। महिला आयोग चाहिँ इन्डिपेन्डेन्ट छ र महिला आयोग आफ्नै आन्तरिक द्वन्द्वमा फँसेर महिला आयोगले पनि काम गर्न सकेको अवस्था छैन। त्यसो भएको हुँदाखेरि चाहिँ नि अत्यन्त अप्ठ्यारो परिस्थिति छ र यो एउटा कि त पालिकाहरूले अहिले संहिताको मर्म अनुसार पालिकाहरूले नै गर्नु पर्यो, स्थानीय सरकारले नै गर्नु पर्यो, यसमा नभए एउटा छुट्टै महिला बालबालिका देश नागरिक भनेर उनी छुट्टै दिएर एउटा कमिटी नै छुट्टै बनाएर पालिकामा चाहिने काम गर्न पर्यो, पालिका जिम्मेवार हुन पर्यो र यसका बारेमा गर्ने नै पालिकाले हो। पालिकाले गर्न नसक्दासम्म एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ नि वास्तवमा राख्नुपर्छ, कन्ट्याक्ट पोइन्ट एउटा चाहिँ नि के अरे चाहिँ नि भएन भने कहाँनिर कन्ट्याक्ट गर्ने त्यो बडो चाहिँ नि समस्या भएको छ र यसपालि नेपाल सरकारको नीति तथा कार्यक्रममा सम्पर्क इकाइ खोल्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसको सवालमा बैठकहरू गरेर त्यसलाई अगाडि बढाउनको निमित्त अगाडि बढाइएको पनि छ र त्यो खोलियो र पालिका र स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा गर्ने कुरा हो र त्यो गर्न सकियो भने कि त स्थानीय सरकारले गर्न सके त्यो चाहिँदैन, स्थानीय सरकारले नगर्ने यस्तो अलपत्र हुने हो भने त्यो चाहिँ नि गर्नुपर्ने अवस्था चाहिँ छ, त्यो काम अगाडि बढेको छ।
भनेपछि यही संयन्त्रबाट चाहिँ जुन उद्देश्य राखेर रा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको स्थापना गरिएको हो त्यो उद्देश्य चाहिँ यही संयन्त्रबाट पूरा नहुने देखियो काम गर्न चाहिँ कठिनाई हुने कठिनाई भइरहेको छ केन्द्रीकृत एउटा संघमा एउटा मन्त्रालय सबै रिसोर्स रिसोर्स केही नभएको मन्त्रालयको नाम मात्रै भएको खडा गरेर मात्रै कसरी हुन्छ रिसोर्स पुल पनि छैन अब 80% जनसङ्ख्या ठोकिन आउने मन्त्रालय के अरे चाहिँ नि बजेट छ 80 करोड यो स्थितिले कसरी हुन्छ त्यस कारणले हेपिएको चेपिएको छ यसको मतलब के भने मानव विकासको पाटो अथवा यो सरकार महिला बाल बालिका देश नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक लैङ्गिक अल्पसंख्यक यसप्रति दलहरूले सरकारले ध्यान नदिएको चाहिँ देखिन्छ अब केही समयपछि नयाँ सरकार गठन होला अब यो नयाँ सरकार गठन हुँदै गर्दा यहाँले जसरी मन्त्रालय सम्हाल्नु भयो यो बीचको उपलब्धिलाई चाहिँ कसरी हेर्नुहुन्छ छोटकरीमा चाहिँ यो म आएपछिको उपलब्धिलाई म आएपछि चाहिँ नम्बर वान यो मन्त्रालय साह्रै मिल्सरो भएको हुनाले बजेटै बढाउनलाई डबल त भयो तर ज्यादै थोरै एक भएपछि दुई भएको जस्तो भयो किनभने 80 करोड थियो 1 अरब के अरे 78 करोड पुग्यो एकता डबल बढ्यो तर पनि एकदमै कमी छ तैपनि मैले बढाउन प्रयास गरेँ अर्को कुरा महिलाहरूका हिंसालाई कसरी न्यूनीकरण गर्ने भनेर विभिन्न के अरे चाहिँ नियम कानुन मापदण्ड तिनका तिनीहरूलाई परिमार्जन गर्न लागे र त्यस्तै प्रकारले अब यो मन्त्रालय महिलाको मात्रै नभएर बालबालिकाको पनि हो ज्येष्ठ नागरिकको पनि हो बालबालिकाको म आउने बित्तिकै एउटा नियमावली अत्यन्तै खाँचो रहेछ यसमा लागेको 8 महिना लाग्यो त्यो नियमावली यो मन्त्रालयबाट हाम्रो मन्त्रालयबाट मात्रै भएन कानुनमा गयो कानुनमा रोक दिएको छ अर्थमा गयो अर्थमा रोकिदिएको छ गर्दा 8 महिनामा बल्ल बल्ल मैले चाहिँ नियमावली ल्याउन सफल भएँ त्यसले एउटा बालबालिकाको क्षेत्रमा एउटा विकास दियो त्यस्तै प्रकारले ज्येष्ठ नागरिकको सवालमा पनि एउटा ड्राफ्ट भएर रद्दीको टोकरीमा पुनः फेकिएर गएको रहेछ त्यसलाई परिमार्जन गरेर ज्येष्ठ नागरिक ऐन लिएर आए एउटा ज्येष्ठ नागरिक ऐन लिएर आएर अब त्यसको चाहिँ नियम बनिरहेछ नियम बनिरहेछ र बालबालिका सम्बन्धी नीति पनि चाहिँ पास भइसकेको छ हस् मन्त्रीज्यू यो बीचमा यहाँको कार्यकालमा थुप्रै उपलब्धिहरू भएका छन् र यहाँले पनि उल्लेख गरिहाल्नु भयो हस् आजका लागि यो कुराकानीको समय यति नै रह्यो कुराकानीमा रहिदिनु भयो यसका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद आजको अन्तर्संवादमा हामीले विशेष गरी महिला हिंसा विरूद्धको 16 दिने अभियान हिजो सकिएको छ यो अभियानका उपलब्धि र महिला हिंसा न्यूनीकरणका लागि भइरहेका प्रयास लगायतका सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीसँग कुराकानी गर्यौं यो सँगै अन्तर्संवाद यति नै प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद म प्रवीण पोखरेल बिदा हुन्छु नमस्कार